नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध, कार्यालयभित्र भिडभाड नगरौँ नगराउँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ। सरलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद। सूचना अधिकारी भएर नापी कार्यालय घोराईमा काम गरिराख्नु भएको छ सर, अहिलेको अवस्था नापी कार्यालयको के हो, व्यस्तता केमा छ? अब नेलिस मेरो किता लगायत जस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्ने कुराहरू भइरहेको थियो, के भइरहेछ भनिदिनुहोस् न। अरू त सेवाग्राहीको चाप केही पनि छैन हामी क्या। अब त्यो जुन नेलिस लागू गर्ने सम्बन्धमा हामीले डाटा बेस तयार गर्ने, नक्सा चाहिँ डिजिटाइज गर्ने, कम्प्युटराइज गर्ने, हाम्रो जो प्लट रजिस्टर कम्प्युटराइज गर्ने, त्यही नै हाम्रो आन्तरिक काम भइरहेको छ। बाहिर सेवाग्राहीको चाप चाहिँ छैन, काम चाहिँ खासै छैन। नेलिस लागू हुने गर्ने भन्ने कुरा थियो सर, होइन, के रहन्छ यो, कहिलेसम्म हुन्छ हाम्रो यहाँ? त्यो त हाम्रो यहाँ तयारी लगोलौ तयारी छ। विभागले कहिले भन्छ, विभागबाट कहिले चाहिँ टोली आउँछ, विभागको टोली आएर टोलीले नै सञ्चालन गर्ने हो। त्यो त विभागमै भर पर्ने कुरा हो। नेलिस सञ्चालन यहाँ हुँदैछ भनेर सबै सेवाग्राहीले, जिल्लावासी, जनसमुदायले जानकारी पाउनु भएको छ, के छ केही? नेलिस त अब हामीले अब विभागकै कार्यक्रमअनुसार अहिले चाहिँ कतिवटा जिल्लामा चाहिँ नेलिस लागू गर्ने, पहिला चाहिँ कतिवटा छ लागिसकेको छ होइन, अब अहिले चाहिँ केही बाँकीहरूमा नेलिस लागू गर्ने भनेर विभागको जुन लक्ष्य छ त्यही अनुसार चाहिँ विभागबाटै परिपत्र भएको छ। त्यसपछि हामी पर्छ। अब हामी कहाँ नभइकन त पहिले नै गर्ने कुरो त भएन, हामीले जानकारी केही पनि गराएको छैनौँ। अब हामी कहाँ आयो, सुरु भयो भने अनि त्यसपछि जानकारी गराउने कुरा भयो। सर हजुर त धेरै भयो सूचना अधिकारी भएर काम गरिराख्नु भएको छ, बसिराख्नु भएको छ नापी कार्यालयमा। अब यो प्रश्न धेरै पटक हजुरलाई हामीले सोधिसक्यौँ, लवाई हुँदा पनि सोध्यौँ, यहाँ पनि सोध्यौँ, यो विकृति विसङ्गतिहरू बढी छन् मालपोत नापी जस्ता अड्डाहरूमा भन्ने कुरा, होइन, जिल्ला प्रमुख अधिकारीसित पनि हामीले यो बारेमा कुराकानी गऱ्यौँ। विकृति विसङ्गतिहरू अन्त्यको लागि अब के गरिनु पर्ला, के मान्नु भएको छ तपाईँहरूले, किन यस्ता कुराहरू आइरहेका छन् नापी मालपोत जस्ता अड्डाहरूमा? अब खै त बाहिरको हल्ला त हामीलाई केही पनि थाहा छैन है के छ, तर हाम्रो अफिसमा वास्तविक अब तपाईँ सेवाग्राही भएर आउनुभयो भने पनि थाहा पाउनुहुन्छ हाम्रो हाम्रो अफिसबाट कति छिटो छरितो सेवा प्रभाव भएको छ र अरू अड्डाबाट कतिको काम सेवा प्रभाव भएको छ भन्ने कुरा त हजुर आफै नै सेवाग्राही भएर आएपछि मात्रै मूल्याङ्कन गर्नुहुनेछ। होइन भने चाहिँ हाम्रो जस्तो छिटो छरितो त मलाई गए पनि लाग्दैन, किनभने म आफै एउटा चाहिँ नगरपालिकाको राजस्व बुझाउनु गयो भने पनि तपाईँको 2 घन्टा लाइन लाग्नुपर्छ। हामी कहाँ आउनुहोस्, एउटा किता कार्ड अंशभन्डा जस्तो चिज पनि हामी फटाफट तु हामी कहाँ काम गरेर पठाएछौँ, हामी कहाँ त्यस्तो त केही पनि छैन, अड्के बढेको काम केही छैन। हेर्नुहोस् सर, अहिले अनलाइन सिस्टम लागू भयो, यो राम्रो कुरो पनि हो वास्तवमा छिटो छरितोको लागि, होइन, फेरि कहिलेकाहीँ ढिलो पनि हुन्छ, ढिलासुस्तीका कुराहरू पनि, सर्भर डाउन लगायतका कुराहरूले, होइन, त्यस्तो नहोस् भन्नको लागि केही अल्टरनेट वेका कुराहरू पनि हुन्छ नि सर, वैकल्पिक उपायहरू केही हाम्रो कार्यालयले गरेको छ? त्यस्तो त हामी कहाँ एउटा बत्तीको ब्याकअपको कुरा हो,
अरू त्यसपछि सर्भर डाउन हुने भन्ने कुरा त त्यो विभागले जान्ने कुरा हो, विभागबाटै हुने कुरो, नेटको कारणले पनि कहिलेकाहीँ समस्या आउन सक्छ, नेटको कारणले त्यसपछि गएर सर्भर डाउनको कारणले हामीले जान्ने कुरा भएन त्यो। अब ब्याकअपको कुराले हामी कहाँ चाहिँ बत्ती सत्ती गयो भने हामी कहाँ जेनेरेटर राखेका छौँ हामीले। अब त्यसमा नेट पनि सर दुई तिनवटा खालका होइन प्रकारका राख्नु भएको छ होला नि, के छ सर अहिले चाहिँ दुई तिनवटा प्रकारको छैन, हामी कहाँ अहिले वर्डिङकै छ नेट एउटा मात्रै छ, त्यो आवश्यकता अनुसार पुगेन भने त्यसपछि थप्ने कुरा हो पछि। अब सेवाग्राहीलाई भनेर के कस्ता सेवाहरू थप गरिएका छन् हाम्रो नापी कार्यालय घोराइदाङमा सर? सेवाग्राही त्यस्तो थप त खासै केही पनि छैन, हामी कहाँ जुन नीति निर्देशन र हाम्रो बडापत्रमा उल्लेख भएका कुराहरू हुने हुन् त्यो अहिले आएर थप भएको केही पनि छैन, पुरानै हो। अब लेखक सर हुँदा उहाँलाई पनि प्रश्न गरेका थियौँ, धेरै कन्जेस्टेन भयो, सानो भयो होइन, अलि ठुलो हुनुपर्ने हो, धेरै कोठा भएको भवन, आफ्नै भवन जस्तो कुराहरू पनि केही छन् नि सर, केही छ त्यस्तो कन्जेस्टेड? खासै हामी कहाँ के छ भने यो टोलीकोलाई यो अफिसमा पुगेका छैन होइन, टोलीलाई हामीलाई छुट्टै भवन ल्याएको छ उतातिर, कसैको बिचरा यही एउटा भवन पनि छैन, उसले चित्त बुझ्नु परेको छ, धन्न हाम्रो त एउटा भवन छ, काम चलिया छ, हेर्नुहोस् त्यत्रो नराम्रो छैन, अहिले सर आएपछि हाम्रो चाहिँ अलिकति जीर्णोद्धार भएछ, माथिको चाहिँ टिनसिन लगाउने जिप्सन लगाउने काम हामीले सरले अन्त नगरपालिकामा भवनमा भनेर अहिले हामीले धेरै सुधार गरिसकेका छौँ। तपाईँ योभन्दा अगाडि अघिल्लो वर्ष आउने बेलाको अफिसको र अहिलेकोमा कति अन्तर पाउनु भएको छ त्यो तपाईँले पनि जान्नुभएको छ होइन, अहिले चाहिँ हाम्रो धेरै सुधार भएको छ। तर अर्को भवन बनाउने कुरा त अब त्यो अहिले त सम्भव नहोला, किनभने अब जसको अड्डाको एउटा पनि कार्यालय एउटा घर पनि छैन भने हामी एउटा भएकोलाई फेरि थप अर्को घर गरिदिनु त सम्भव छैन, त जे छ हाम्रो ठिकै छ, इनभ छ। राज्यले नापी मालपोत जस्ता अड्डाहरूलाई स्थानीय तहले नै सञ्चालन गर्नुपर्छ भनेर भनेको छ होइन, त्यो सम्भव छ कि छैन सर, के मान्नु भएको तपाईँहरूले? सम्भव त मैले मात्र भन्ने कुरो भएन, अब माथिको नीति निर्देशनले सम्भव छ भनेपछि र स्थानीय तहबाट तपाईँले काम गर्नुहोस् भने त हामी जानुपर्छ नि, गर्नुपर्छ नि, त्यो हामीले भन्दा माथि किन भनेको होला, स्थानीयले नै सञ्चालन गर्नुपर्छ नापी मालपोत जस्ता अड्डाहरू, यहाँ बढी भ्रष्टाचार भएर हो, अनियमितता आर्थिक चलखेल भएर स्थानीय ल्याइसकेपछि केही कन्ट्रोल हुन्छ भनेर हो सर, के हो? भ्रष्टाचारकै कुरा गर्नु छ भने त सङ्घीय अड्डा भन्दा स्थानीय अड्डाकै अख्तियारमा मुद्दा धेरै छन् होइन, अख्तियारको कुरो हेरेपछि थाहा हुन्छ होइन, भ्रष्टाचार कहाँ के छ भन्ने कुरा त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हामीले गर्ने कुरा भएन। अब त्यो जहाँ छ स्थानीय तहबाट गर्नु भन्दाखेरि के छ भने जस्तो वडाबाटै किताकार हुने, वडाबाटै नक्सा लिने, घरैबाट नक्सा लिने भयो भने त अड्डातिर धाउनु परेन, अड्डा एउटा वडा कार्यालयबाटै हुन्छ भने त झन् सुविधा हुने भयो नि त, तर त्यो चाहिँ उद्देश्य त राम्रो हो होइन, वडाबाटै सम्पन्न गर्ने जस्तो अब विदेशी सिस्टम ल्याएको होला, तर हामी कहाँ अहिले चाहिँ के छ भने सबभन्दा यो श्रेष्ठताको सुरक्षा छ होइन, अब हामी कहाँ जति श्रेष्ठताको सुरक्षा छ, अब स्थानीय तहमा गएर हेर्नुहोस् तपाईँले आफै कतिको सुरक्षा छ, आफै स्थानीय तह नै पन्छिरहेको छ, हामीले यो सुरक्षा गर्न सक्दैनौँ है, यो त यो स्थानीय त भन्नु मात्र रहेछ, हामीले यो सुरक्षा गर्न सक्दैनौँ जस्तो भइरहेछ, त्यो त पछि भविष्यमा के हुन्छ त्यो पछि थाहा हुन्छ। सर किताकाट पूर्ण रूपले खुलेको हो हाम्रो किताकाट त हाम्रो अब भूगोलको नियमावली अनुसार जुन माथिबाट नियमावली छ नियमावली अनुसार फेरि त्यसपछि स्थानीयलाई मापदण्ड निर्धारण गर्न दिएछ, स्थानीयले मापदण्ड निर्धारण गरेअनुसार नै किताकाट भएको छ हामीलाई, त्योभन्दा अलावा भएको छैन। बिचौलियाहरूको बिगबिगीका कुराहरू पनि छन् नि सर, बिचौलिया त्यस्तो भूमाफियाका कुराहरू हुन्छन् होइन, मध्यस्थकर्ता भनौँ, अब भू सेवा केन्द्रका साथीहरूलाई हामीले के भन्ने, मध्यस्थकर्ता भन्ने कि बिचुलिया भन्ने कि, त्यो पनि एउटा अन्यलको वातावरण छ, हजुरलाई थाहा छ होइन, त्यस्तो हामी त्यो त छ त छ नै होइन, तर हामी कहाँ त्यस्तो छैन, बिचुलिया आउने यताउता गर्ने त्यस्तो हामी कहाँ केही छैन, बिचुलियाभित्र आउनु नि पार्न, बाहिरबाट मिसिल आउँछ हामीले भित्र कि त काम कारवाही गर्छौँ अनि पठाइदिन्छौँ, त्यस्तो केही पनि छैन होइन, अरू त ठिकै छ। सर लेखापढी कानुन व्यवसायहरूले लेख्नुहुन्छ नि लिखतहरू होइन, सफा शुद्ध स्पष्ट हुँदैन तपाईँलाई थाहा छ होइन, तपाईँहरूले उहाँहरूलाई भन्नुहुन्न स्पष्ट लेख्नुहोस् होइन, गल्ती नगर्नुहोस्, गल्ती गरेर पनि यहाँ पूर्जा आउँदाखेरि तपाईँको चाहिँ होइन बुवाको नाम तपाईँको मिस्टेक अथवा चाहिँ ठेगाना मिस्टेक त्यस्ता धेरै कुराहरू हामीले चाहिँ देखिरहेछौँ होइन, भोगिरहेको अवस्था हो, सुनिरहेछौँ, यस्तो नहोस् भन्नको लागि के छ सर? त्यो त अब लेखापढीले नै जान्नुपर्ने कुरा हो होइन, हामीले पनि हेरेर हामीले जानेसम्मको त शुद्ध अशुद्ध त हामीले नै सुधार गर्न लगाइहाल्छौँ, नबुझेको खन्न यो बुझेन भनेर लगाउँछौँ हामीले होइन, हामीले लगाउँछौँ नै, तर त्यो उनीहरूको दायित्व त छ नि, फेरि उनीहरूको पनि दायित्व छ नि त्यसमा होइन, उनीहरूले के गर्नुपर्छ के गर्नुहुन्न भनेर दायित्व उनीहरूले नै जान्नुपर्ने कुरा, आफ्नो दायित्व त होइन, छलफल हुन्छन् होला होइन, संवाद हुन्छ बेला वक्तमा, तपाईँहरूले यो कुरा चलाउनुहुन्छ होला नि त, होइन त्यस्तो संवाद अहिलेसम्म भएको चाहिँ मैले थाहा पाएको छैन,
छलफल पनि म छलफलमा अहिलेसम्म लगभग 3 वर्ष भयो म यहाँ सूचना अधिकारी भएको, कहिले काहीँ बोलाएको छैन। तर यहाँ आइपरेको खण्डमा यदि देखा परेर बोलाएर गर्नुपर्ने छ भने हामीले बोलाएर नि गर्न लगाएको सर। सूचना अधिकारी भएर तपाईँले अहिले के गर्नु परिरहेछ नापी कार्यालय घोराइदाङमा, जिम्मेवारीका कुराहरू पनि थोरै स्पष्ट पारिदिनुहोस् न दर्शकबिन्द। सूचना अधिकारीले त अब तपाईँको कसैबाट कार्यालयको कार्यालयबाट हुने काम कारवाहीको बारेमा सूचना माग्यो भने सूचना दिने हो, होइन? अब त्यस्तो अहिलेसम्म बाहिरबाट सूचना माग्ने कोही पनि आउनु भएको छैन, लिखित रूपमा सूचना ल मलाई यो यस्तो खालको सूचना चाहियो भनेर माग्न कोही आउनु भएको छैन। अब हामीले चाहिँ त्रैमासिक 3-3 महिनामा स्वतः प्रकाशन गर्नुपर्छ सूचना, त्यो गरि नै राखेका छौँ। अरू बाँकी अरू मौखिक रूपमा सूचना माग्न आउने अब त्यो प्लट स्टोरहरू फेसबुक त्यो त सूचनाभित्र त्यो हामीले गरिरहेको छ। सर हाम्रो वेबसाइट पनि छ नि कार्यालयको, कार्यालयको वेबसाइट छैन, किन हामीले गराउन सकिरहेनौँ? केन्द्रको वेबसाइट छँदैछ त, व्यक्तिगत हाम्रो अफिसको नभएर केन्द्रको हाम्रो वेबसाइट छँदैछ, त्यसैले चलिहाल्छ। यदि कार्यालयको भएको भए त धेरै कुराहरू सेवागारले होइन पाउन सक्थे, जानकारी लिन सक्थे नि सर। होइन, त्यहीबाट हाम्रो के अरे विभागीय वेबसाइटबाट पनि मिलिहाल्छ, लिनेले त्यहीबाट गरिरहेको छ नि। जस्तो नेलिसको नक्सा लिने जहाँ लागु भएको छ नि, लागु भएकोमा त्यहाँ त्यही विभागबाट चलिरहेको छ। कार्यालयमा अब कुन कुन कुराहरू थप हुनुपर्छ कृष्ण सर, थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ? र समस्या अप्ठ्यारा चुनौतीहरू काम गर्ने क्रममा तपाईँहरूलाई के हुन्छ? अब हाम्रो यहाँ अब एउटा नाप नक्साको बारेमा हो, नाप नक्सा हुँदै थन्किँदै गरेका छ। एउटा चाहिँ अब अहिले हामीलाई चाहिँ बजेटको आवश्यकता हो, बजेट आयो भने नाप नक्सा सुरु गर्ने हो, र नाप नक्सा भएको चिजलाई चाहिँ श्रेष्ठ पूर्जा बनाउने पूर्जा वितरण गर्ने एउटा त्यो हो। अब अरू त खासै यहाँ अद्यावधिकले त्यस्तो समस्या खासै केही छैन। समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद।